आज यहाँ मनका कुरा राख्ने जुन जमर्को मैले गरेको छु त्यो चाहिँ हाम्रो वैवाहिक जीवनको सेरोफेरोमा यहाँसँग बातचित गर्न चाहन्छु। म आफै पनि यस्तो प्रकारको पृष्ठभूमिबाट आए जहाँ विवाहले धेरै ठुलो भूमिका खेलेको छ मेरो जीवन यहाँसम्म आइपुग्नुमा। र बाइबलका केही खण्ड पढ्नुभन्दा पहिला म एउटा आफ्नो जीवनको एउटा अनुभव राख्न चाहन्छु। मेरो एकजना नजिकका मित्र हुनुहुन्थ्यो टेकराज भण्डारी। उहाँ अहिले यो डोटी जिल्लाको छतिवन होइन जोराइल गाविस, अहिले त्यति बेलामा छतिवन हुन्थ्यो, अहिले जोराइल गाविसमा पर्ने रामपुर माध्यमिक विद्यालयका शिक्षक पनि हुनुहुन्छ। उहाँले एकपटक एकदमै चुनौतीपूर्ण तरिकाले भन्नुभयो, तिमी जहाँसुकै जाऊ विवाह गर्न त तिमी घरै फर्किनुपर्छ। कारण त्यति बेलासम्ममा मेरो जीवनशैली अनि त्यसपछि मेरो हावभाव सबै हेर्दाखेरि त्यो मित्रलाई पक्कै पनि लाग्यो जबसम्म यसका आमा बाउले मागिदिँदैन भनेदेखि यसलाई त कसैले पनि विश्वास गर्दैन, यसले बिहा गर्न सक्दैन भन्ने ती मित्रको वचन याद आउँछ। त जहाँसुकै जाओस्, एकदमै हामी नजिकको मित्र हौँ, नातेदार पनि हौँ, त जहाँसुकै जाओ भाइ विवाह गर्न चाहिँ घरै फर्किनुपर्छ भनेर त्यो वचन दिनुभएको थियो। त्यसपछि झन्नै बिहा गरेको करिब 10-12 वर्षपछि उहाँसँग परिवारसँगै भेट भएको थियो। त्यति बेलासम्म परिस्थिति धेरै परिवर्तन भइसकेको थियो। त्यसै कारण म मेरो व्यक्तिगत जीवनमा वैवाहिक आशिष परमेश्वरले जसरी दिनुभएको छ त्यसैको सेरोफेरोमा यहाँसँग पनि आफ्ना मनका कुरा राख्न चाहन्छु। त सबभन्दा पहिला हामी हितोपदेशको एउटा पदलाई हेरौँ। हितोपदेश 18:22 पद म पढ्न चाहन्छु। त्यसले हाम्रो छलफललाई अगाडि बढाउनेछ। 18:22 यसरी भनिएको छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। दुईटा कुराहरू छन्। जसले पत्नी पाउँछ त्यसले असल कुरा र दोस्रो परमेश्वरबाट निगाह, परमेश्वरको अनुग्रह भन्दा पनि अझ नजिकको कुरो पाउँछ। यसको मतलब एउटा आनन्दित सुखी शान्तमय विवाहको लागि परमेश्वरीय निगाह अवश्य पनि आवश्यक हुँदो रहेछ। अर्थात् त्यसलाई पल्टाएर भन्यो भनेदेखि यदि आशिषमय जीवन हामीले पाउने हो, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा हामीले अनुभव गर्ने हो भने हाम्रो जीवनमा विवाहले भयङ्कर ठुलो भूमिका खेल्दो रहेछ। असल पत्नी है, पत्नी पाउनेले, यहाँ यो पदमा चाहिँ पत्नी पाउने मात्रै भनेको छ। पत्नी मात्रै भयो भने त फेरि समस्या छ। हेर्नुहोस्, यहाँनिर पत्नी र पति दुवै, माफ गर्नुहोस् दिदीबहिनीहरू पनि होलान्, यहाँनिर पत्नी पाउनेले पनि असल कुरा, पति पाउनेले पनि असल कुरा। तर पति र पत्नी मात्र नभएर कस्तो खालको पति पत्नी, अब त्यसलाई अझ माझ्नको लागि हामी 21 हितोपदेशकै 21:9 पद हेरौँ त त्यहाँ अझ हाँसो उर्दू कुरो आउँछ हाम्रो यो छलफलमा। 21 हितोपदेश 21:9 यसरी भनेको छ, कचकचे पत्नीसँग एउटै घरमा बस्नुभन्दा त कौशीको एउटा कुनामा बस्नु बेस। 18:22 भन्छ पत्नी पाउनेले असल कुरा पाउँछ र परमेश्वरबाट निगाह पाउँछ। एउटा कुरो छ भनेदेखि 21:9 पदले भन्छ कचकचे पत्नी, त्यस्तै किसिमको कचकचे पतिसँग बस्नुभन्दा त माथि घरको कौशीमा एक्लै कुनामा लुकेर अथवा झोक्रिएर बस्नु राम्रो। त्यसको मतलब पत्नी र पति सबै कुरा होइन रहेछ। यसको मतलब विवाह गर्नु सबै कुरा होइन रहेछ। तर कस्तो खालको विवाह छ त्यसले हाम्रो जीवनलाई परिभाषित गर्दो रहेछ। परमेश्वरबाट अनुग्रह, परमेश्वरबाट निगाह पाउनको लागि पनि तपाईको पति पत्नीको चरित्रमा धेरै कुराहरू भर पर्दो रहेछन्। त्यसै कारण अब अझ फर्केर 19 जाउँ। हितोपदेश 19:14 यसरी भनेको छ, घरहरू र सम्पत्ति आमा बाबुबाट आएका हुन्छन्। यो चाहिँ हाम्रो पैतृक सम्पत्तिका कुराहरू कमाउन पनि सकिन्छ। तर अब त्यो बेलामा र अझै पनि हामी युरोपियन देशमा गयौँ भनेदेखि
पैतृक सम्पत्तिको भयङ्कर ठुलो इज्जत हुँदो रहेछ। अमेरिकी संस्कृतिमा पैतृक सम्पत्तिको त्यति मूल्य हुँदैन। अमेरिकामा कमाएको आफूले कमाएको मूल्य ठान्छन्, तर युरोपियन देशहरूमा र अरबी देशहरूमा चाहिँ पैतृक सम्पत्तिको अझ बढी महत्त्व हुँदो रहेछ। त्यसै कारण यहाँ चाहिँ घरहरू र सम्पत्ति आमा बाबाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। अब यसलाई उल्टाएर विवेकी पति पनि परमप्रभुबाटै आएको हो। त तपाईँ र मेरो जीवन यदि परमेश्वरको आशिषले भरिएको, परमेश्वरको निगाहले भरिएको हुने हो भनेदेखि पति र पत्नीको चरित्र कस्तो छ त्यसले धेरै निर्धारण गर्दछ। 18:22 त भन्छ पत्नी पाउने अथवा पति पाउनेले परमेश्वरबाट असल कुरा र परमेश्वरबाट निगाह पायो भन्छ। अनि माफ गर्नुहोस् मेरो घाँटी। अनि 21:9 भन्छ कचकचे पत्नीसँग, कचकचे श्रीमती, कचकचे श्रीमानसँग बस्नुभन्दा त घरको छतमा गएर एक्लै पुरपुरोमा हात राखेर शोकाकुल जीवन बिताउनु राम्रो भनेको छ भने, त्यसै कारण अब कस्तो खालको पत्नी त भन्दाखेरि, कस्तो खालको पति त भन्दाखेरि 19:14 भन्छ विवेकशील, विवेकी भनेको चाहिँ यहाँनिर त विवेकशील व्यक्ति, बुझ्न सक्ने व्यक्ति, एकले अर्काको मर्म, दुःख, कष्ट, मनका कुराहरू बुझिदिने त्यस्तो खालको श्रीमती पाउनु यो परमेश्वरबाट आउने कुरा हो। पैतृक सम्पत्तिभन्दा पनि अझ महत्त्वपूर्ण कुरा हो तपाईँको विवाह। तपाईँको हातमा 1 रुपियाँ नहुन सक्छ, तपाईँ एउटा कङ्गाल व्यक्ति हुन सक्छ, तर यदि तपाईँको विवाह ठिक छ भनेदेखि तपाईँको जीवनमा सम्पत्ति र सम्पन्नता पनि आउने थुप्रै ढोकाहरू खुल्दा रहेछन्। हिजो अस्ति मात्रै म मेरो बुढीसँग कुरा गर्दाखेरि बुढीले भन्दै थियो, हाम्रो पहिला सुरुका दिनका कुरा याद गरेर उसले भन्दै थियो, म यस्तो व्यक्तिसँग बिहा गर्न चाहन्थेँ जससँग केही पनि छैन तर जसमा सबै कुरा छ। अब कस्तो खालको कुरा गरे होला बुढीले, जससँग केही पनि छैन तर जसमा सबै कुराहरू छ। अब हुन पनि त्यति बेलामा धनी हुने खाने सबैले माग्न आएका रहेछन् बुढीलाई। अनि उसले के चाहिँ ममा देख्यो त भनेर, के तिमीले मलाई देख कस्तो कुरो मूर्ख कुरा गर्छौ तिमी, केही नभएको मान्छेसँग बिहा गर्न मन छ तर सबै कुरा भएको मान्छेसँग। अनि उसले भन्यो जुन परमेश्वरप्रतिको विश्वास मैले तपाईँमा देखेको थिएँ त्यसले निश्चित गर्दथ्यो कि यो मानिसको जीवनमा अवश्य पनि परमेश्वरी आशिष आउँछ, त्यसै कारण म यसैसँग बिहा गर्छु भन्ने निर्णय लिन सजिलो भएको थियो। त मैले भन्न खोजेको कुरो, यदि तपाईँको श्रीमान श्रीमती बीचमा त्यस्तो किसिमको विवेक छ, विवेकशील व्यक्ति छ भनेदेखि तपाईँको विवाह साह्रै आनन्दमय हुनुका साथसाथै तपाईँको घर परिवार, तपाईँको जीवन जिउने शैली सबै क्षेत्रमा परमेश्वरको निगाह आउने सम्भावना देखिन्छ मित्रहरू। अब यो एकदमै उत्तम विवाह र आशिषित जीवनको एउटा चित्र कोर्नको लागि हामीले भजन सङ्ग्रह 128 मा जानुपर्छ। यो मेरो लागि धेरै महत्त्वपूर्ण भजन हो। यो विवाह गर्नु अगावै म यसमा धेरै मनन गर्दथेँ र तपाईँ र मेरो जीवनमा पनि आज मैले यो मनका कुरा यहाँको सामनेमा राख्नुको मुख्य उद्देश्य नै तपाईँले पनि आफ्नो जीवनमा यदि विवाह गर्नु भएको छ भनेदेखि एउटा आशिषित विवाह होस्। अब हो विवाह नै सबै कुरा चाहिँ होइन, फेरि विवाह गरेपछि सब ठिक हुन्छ भन्नुहुन्छ भनेदेखि यदि विवेकहीन व्यक्तिसँग विवाह गर्नुभयो भनेदेखि तपाईँ जीवनभरि दुःखै पाउनुहुन्छ। त्यसै कारण पावलले कोरिन्थीको किताबमा पहिलो कोरिन्थी 7 विवाह नगर्नु राम्रो हो, कारण विवाह गरेपछि तपाईँले विभिन्न प्रकारका दुःख कष्ट झेल्नुपर्छ। परमेश्वरलाई खुसी पार्ने कि श्रीमान श्रीमतीलाई खुसी पार्ने यो दोधारको जीवन जिउनुपर्छ। त्यसै कारण सक्छौ भने सिंगल के भन्छ एक्लै जीवन बिताओ, तर सक्दैनौ पापमा फसेर नाशमा जानुभन्दा त बरु विवाह गरेर जीवन बिताउनु राम्रो हो भनेर कोरिन्थीको किताबमा पनि थेसलोनिकेमा पावलले आफआफ्नै सबैका पति पत्नी हुन् ताकि शैतानले तिमीहरूको जीवनमा विनाश नल्याओ, पापमा फसेर व्यभिचारमा फसेर शरीरका अभिलाषामा तिमीहरू नष्ट नहुनु भनेर त्यस किसिमको सल्लाह पावलले दिएको छ। त्यसकारण तरै पनि कसैलाई त वरदानै हुनसक्छ, विवाह नगरे पनि ठिकै छ। तपाईँलाई यौन
त्यो भोग, त्यो तृष्णा, त्यो कामुकपनले पनि दुःख दिएको छैन। तपाईँको जीवन एकदमै नियन्त्रणमा छ। तपाईँको मानसिक तनाव पनि छैन। तपाईँलाई एक्लो महसुस पनि हुँदैन। तपाईँ खुसी व्यक्ति हुनुहुन्छ। सायद प्रभुले तपाईँलाई सिंगल जीवन, एक्लो जीवन जिउनको लागि पनि बोलाएको हुनसक्छ। तर यदि तपाईँको जीवनमा एकदमै एक्लोपना साह्रै छ, त्यसपछि व्यभिचारका भावनाले तपाईँलाई दुःख दिएको छ भनेदेखि त विश्वासका साथ प्रार्थना गर्नुहोस्, नम्र भएर प्रार्थना गर्नुहोस्। कतिपय सिंगल व्यक्तिको समस्या के देख्छु भनेदेखि बिहा गर्न चाहन्छन् तर कतिपटक विवाहलाई चाहिँ सम्झौताको रूपले हेर्छन् उनीहरू। कसरी भन्नुहुन्छ भनेदेखि अमेरिका जानको लागि बिहा गर्छन् कतिपटक। अहिले नै सिधै भन, अमेरिकामा बस्ने भाइले म बिहा गर्छु कोही नेपालमा छ भन्दाखेरि थुप्रै बहिनीहरू तयार हुन सक्छन्। यो सत्य कुरो हो, तीतो सत्य। अथवा अमेरिकामा बस्ने बहिनीले पनि म नेपालको केटासँग बिहा गर्छु भन्दाखेरि थुप्रै त्यहाँ देखा पर्छ। तर त्यही केटा त्यही केटी नेपालमै थियो र त्यही केटाकेटीले आएर प्रस्ताव राखेको खण्डमा यस्तो छ, यो हेर्नमा राम्रो छैन, यो छैन, पढेको छैन भनेर आनाकानी गर्छ। विवाहलाई यो किसिमको त्यो आफ्नो भौतिक फाइदाको लागि जब हामी हेर्दछौँ त्यो त विनाशकारी विवाह हुन जान्छ। तर तपाईँको जीवनमा विवाहको आवश्यकता महसुस भयो, तपाईँ एक्लो महसुस हुनुहुन्छ, भविष्यको चिन्ता छ र आफ्ना शरीरका अभिलाषाहरूले तपाईँलाई दुःख दिइरहेछ भनेदेखि त नम्र भएर विश्वासका साथ प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सुहाउँदो जोडी दिनुहोस् भनेदेखि परमेश्वरले अवश्य जुटाउनुहुन्छ। तर कतिपटक हामी स्वार्थी, अहङ्कारी, घमण्डी भएर यतापट्टि आफ्नो इज्जत, परिवार, जात अथवा सम्पत्तिको धाक लाउँछौँ, यता पाप, अभिलाषा, एक्लोपना, निराशाको पनि शिकार भइरहेका हुन्छौँ। नम्रतामा जुन व्यक्ति प्रभुले जुटाउनुहुन्छ त्यसलाई स्वीकार गर्नुहोस् र विवाह एकदमै उत्तम हुन जान्छ। त सिंगल हुनु पनि राम्रो हो, सक्नुहुन्छ, पापमा फस्नु भएको छैन, सिंगल प्रभुको महिमा गर्नुहोस्। तर होइन भनेदेखि विवाह गर्नु पनि अझ धेरै उत्तम कुरा हो। त आज मैले यो विवाह भइसकेका व्यक्तिहरूको सामनेमा यो मेरो मनका कुरा राख्दैछु र कतिपय नयाँ विश्वासी जवान भाइ बहिनी जो विवाहको लागि तयारी गर्दैछन्, विवाहको लागि प्रार्थना गर्दैछन्, तपाईँको लागि पनि यसले सहायता गर्न सक्छ। त फेरि म दोहोऱ्याउँछु, हितोपदेश 18:22ले भन्छ, पत्नी पाउने र पति पाउनेले असल कुरा पाउँछ र परमेश्वरबाट निगाह प्राप्त गर्छ। फेरि हितोपदेश 21:9 भन्छ, कचकचे पत्नी कचकचे पतिसँग बस्नुभन्दा त बरु छतमा गएर एक्लै बस्नु राम्रो हो। त्यसै कारण हितोपदेश 19:14ले भन्छ कि विवेकी पत्नी, विवेकी पति चाहिँ परमेश्वरबाट मात्रै आउँछ। त्यसै कारण अविवाहित व्यक्तिले चाहिँ प्रार्थना गर्नु पर्यो, प्रभु मलाई विवेकी स्त्री दिनुहोस्, विवेकी पुरुष दिनुहोस्। र जुन तपाईँले अगुवाईका साथ मेरो जीवनमा मेरा आमा बाबुबाट हुन्छ कि साथीभाइबाट हुन्छ कि चर्चका पास्टर अगुवाबाट हुन्छ कि कहाँबाट कुरा चल्छ, चलाउनुहोस् प्रभु, मेरो जीवनमा विवेकी व्यक्ति दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। र जुन व्यक्ति तपाईँको सामनेमा आउँछ त्यो रूप, रङ, सम्पत्ति हेर्नुको सट्टामा हृदय हेरेर तपाईँले विश्वासका साथ अगाडि जानुभयो भने प्रभुले आशिष दिनुहुनेछ। त दोस्रो कुरो, अब जसले बिहा गरिसक्नु भएको छ, जसले गल्ती गरिसक्यो, भागेर बिहा गर्नु भएको थियो कि अर्काको श्रीमती लानु भएको थियो कि अथवा कसैको त्यहाँ अनैतिक अभद्र व्यवहार गरेर तपाईँ जबरजस्ती पेट भरेर तपाईँको जिम्मा लगाइएको थियो कि अथवा आमा बाबुले मागेको हो कि जबरजस्ती बिहा गराइदिएको थियो, कसरी हो? बिहा त गर्नुभयो, गल्ती गर्नुभयो अथवा राम्रो गर्नुभयो, बिहा भइसक्यो। उहाँहरूको लागि म आज विशेष यो ध्यान दिँदैछु कि तपाईँको विवाह हिजोसम्म जस्तो सुकै बिग्रेको, खत्तम, एकदमै तपाईँ श्रीमान पनि पुरपुरोमा हात राखेर एउटा कौशीको कुनामा बसेको, श्रीमती पनि पुरपुरोमा हात राखेर ऊ ढोकाको छेउमा बसेको विवाह भए पनि यदि तपाईँले आफ्नो विवाहलाई फेरि फर्काएर परमेश्वरमा समर्पित जीवन बिताउने निर्णय गर्नुभयो भनेदेखि परमेश्वरले उद्धारका काम गर्नुहुन्छ। मित्र, तपाईँले आफ्नो पति र पत्नीको लागि अब प्रार्थना गर्नुपर्ने हुन्छ। अनि त्यो प्रार्थना गर्नको लागि पहिला त दिमागमा तस्बिर हुनु पर्यो, पिक्चर के भन्छ, फोटो हुनु पर्यो। तपाईँ कस्तो खालको श्रीमान देख्न चाहन्छ आफ्नो जीवनमा, कस्तो खालको श्रीमती देख्न चाहन्छ आफ्नो जीवनमा, कस्ता खालका छोराछोरी देख्न चाहन्छ आफ्नो जीवनमा, त्यसको तस्बिर तपाईँको मगजमा छ। त्यसअनुसार प्रार्थना गर्नुभयो, विश्वास गर्नुभयो भनेदेखि अवश्य पनि परमेश्वरले उद्धारका काम गर्नुहुन्छ। त्यो चित्र म मेरो आफ्नो व्यक्तिगत अनुभव तपाईँको सामने बाँड्दैछु। विवाह गर्नुभन्दा अगावै म यो भजन सङ्ग्रह 128 मेरो लागि
प्रार्थनाको विषय हुन्थ्यो। पहिला म यहाँसँग पढेर सुनाउँछु। वंश र 128 मा यसरी भनेको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। दुई पद, तिमीले, यो चाहिँ अब व्यक्तिगत, तिमीले आफ्नो परिश्रमको फल खानेछौ। अब यो प्रार्थना गर्दा तपाईँले भन्नु, प्रभु मेरो परिश्रममा आशिष दिनुहोस्, म मेरो मेहनतबाट, म मेरो परिश्रमबाट पेट पाल्नेछु, म कसैको के भन्छ नौकर हुने छैन, दास हुने छैन, भिख माग्ने छैन, कसैसँग मागेर म खाने छैन। प्रभु तपाईँले मलाई आशिष दिनुहोस्। एउटा कुरो, आशिष र सब किसिमका, माफ हुनु, तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। अब त्यो तस्बिर हुनु पर्यो तपाईँको मगजमा, फोटो हुनु पर्यो कि मेरो जीवनमा म मेरो हातको मेहनतमा, यदि म व्यापार गर्ने मान्छे हो भने व्यापारमा आशिष, म किसान हुँ भने किसानीमा आशिष, म जागिर खाँदैछु भने जागिरमा आशिष, म सेवाकाई गर्ने मान्छे भने सेवाकाईमा आशिष, म पसल थापेको छु, पसल, म जे गर्दैछु त्यसमा मलाई आशिष दिनुहोस्। र आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ भनेको कारण तपाईँले त्यसलाई भन्नु पर्यो, हुन्छ प्रभु म स्वीकार गर्दछु। अब तपाईँलाई फलिफापै मन पर्दैन, यो फलिफापको सुसमाचार, प्रस्पेरिटी गस्पल भन्ने बित्तिकै तपाईँलाई एलर्जी हुन्छ भने त नो प्रब्लम, तपाईँ गरिब हुनुहोस्, केही छैन। परमेश्वरले जबरजस्ती कसैलाई पनि त्यो आशिष दिने उहाँको त्यो छैन। चाहने व्यक्ति, परमेश्वरको मार्गमा जाने, परमेश्वरका कुरामा जीवन बिताउने, मन पराउने व्यक्तिले भन्नु पर्यो, प्रभु मेरो हातको मेहनतमा आशिष, मेरो चारैतिर फलिफाप तपाईँ दिनु परमेश्वर, धन्यवाद प्रभु। त्यसकारण मेरो जीवनमा तपाईँले फलिफाप गर्नुहुनेछ। मित्र, मैले मेरो मनका कुराहरूमा भन्दै आएको छु, मेरो बाल्यकाल दुःखपूर्ण थियो। त्यसपछि सेवाकाईमा लाग्दाखेरि, येशूमा विश्वास गरिसक्दा पछि पनि लामो समयसम्म आर्थिकी अभावमा जीवन बिताएका थियौँ। तर कहिले पनि हामीले यो पिक्चरलाई स्वीकार गरेनौँ कि हामी चाहिँ खानै नपाउने, त्यसपछि कसैसँग मागेर, मैले मेरो जीवनमा एउटा थेगो नै थियो, मागेर न त म पेट पाल्छु न म सेवा गर्छु। परमेश्वर, धेरै पास्टरहरूले यो ऋण लिएर भाडा तिरेको, ऋण लिएर इत्यादि कुरा गरेको, ऋण लिएर म परमेश्वरको सेवा गर्दिनँ, ऋण लिएर म मेरो पेट पनि, म भोकै मर्न तयार छु तर ऋण लिएर चाहिँ म खाँदिनँ भने त्यो मेरो एउटा मुडो के भन्छ त्यसलाई, मूर्ख विश्वास भन्नुहोस् अथवा जेसुकै भन्नुहोस्, यही पद हो। परमेश्वरले मेरो हातको मेहनतमा आशिष दिनुहुनेछ, प्रभुले मेरो जीवनमा फलिफाप ल्याउनुहुनेछ, म मेरो श्रीमतीलाई पाल्न सक्नेछु, म मेरो छोरालाई पाल्नेछु, म राम्रो ठाउँमा बस्नेछु भन्ने त्यो चित्र मेरो मगजमा आफ्नो हातमा 1 रुपियाँ नहुँदा पनि थियो। यहाँसम्म कि मैले एउटा पास्टर दाइको घरमा भाँडा माझेर आफ्नो खानेकुरा पाइरहेको थिएँ। त्यति बेलामा मैले प्रभुसँग भनेको थिएँ, प्रभु मेरो हातमा के गरी पैसा आएको खण्डमा मेरो घर बनाउनुभन्दा पहिला म तपाईँको घर बनाउने छु। नभन्दै काठमाडौँमा परमेश्वरले राम्रो एउटा चर्च बनाउने अनुमति दिनुभयो र अहिलेसम्म आफ्नो घर त कहीँ छैन, तरै पनि प्रभुले मलाई भिखारी बनाउनु भएको छैन। जहाँ बसेको छु राम्रै बसेको छु। प्रभु हाम्रो जीवनमा त्यो कुरो ल्याउन सक्नुहुन्छ भन्ने विश्वास। त्यसपछि त्यस्तै किसिमको विश्वास अब 3 पदमा हेर्नुहोस्, तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, तपाईँको श्रीमती तपाईँको घरभित्र फलेको अङ्गुरको झुप्पा जस्तो। त्यो रहर लाग्दो व्यक्ति जै गर्दछ त्यसमा त्यसले आशिष ल्याउँछ। आफ्नो श्रीमतीको लागि प्रार्थना गर्दाखेरि दाजुभाइहरूले त्यस्तो किसिमले विश्वास गर्नु पर्यो, होइन मेरो श्रीमती साँच्चै मेरो घरभित्रको उज्यालो हो, मेरो घरभित्रको ज्योति हो, मेरो घरभित्रको आनन्द हो, मेरो घरभित्रको खुसी हो। त्यस्तो किसिमको विश्वासका साथ भन्नु पर्यो, प्रभु तपाईँले मलाई मेरो यस्तो खालको श्रीमती दिनुहुनेछ जो फलवन्त दाखको लता जस्तै। र त्यसपछि छोराछोरीको बारेमा, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। मेरो छोरा जन्मिनु अघि नै मेरो दिमागमा त्यो चित्र हुन्थ्यो, मेरो श्रीमती यस्तो खालको आशिषित व्यक्ति हुनेछ र मेरा छोराछोरीहरू जैतुनका मुना, त्यो बाँसका त्यो मुना जस्तै हुनेछन् जो एकदमै स्वस्थ छन्, सम्भावनाले भरिएका छन्, जे गर्नेछन् तिनीहरू सफल हुनेछन्। त्यो तस्बिर हाम्रो जीवनमा हुनु नै पर्छ आफ्नो जीवनको बारेमा। त्यसै कारण मित्र, म आज यहाँको सामनेमा
यो मनका कुरा भन्नुको मुख्य उद्देश्य जुन आनन्द मैले मेरो जीवनमा अनुभव गरेको छु यो तपाईँको जीवनमा पनि सम्भव छ। भर्खरै बिहाको लागि तयार हुने व्यक्तिको लागि पनि, बिहा गरिसक्नु भएको 10, 15, 20, 30, 50 वर्ष भइसकेपछि पनि हाम्रो विवाहमा परमेश्वरले अहिलेको भन्दा अझ बढ्ता आशिष दिन सक्नुहुन्छ यदि तपाईँ र मैले विवेकशील जीवन बिताउने प्रयास गर्यौँ भनेदेखि। तपाईँको श्रीमती विवेकी, तपाईँको श्रीमान विवेकी छ भनेदेखि एक अर्कासँग यस्तो किसिमको आशिषमय सम्बन्ध हामी कायम गर्न सक्छौँ। यसरी यहाँ पढ्दै जाउँ 4 पदमा, यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ, उसको हातको मेहनतमा प्रभुले आशिष दिनुहुनेछ, उसको श्रीमतीको जीवनमा प्रभुले आशिष दिनुहुनेछ, छोराछोरीको जीवनमा प्रभुले आशिष दिनुहुनेछ, उसको विवाह रहरलाग्दो बन्नेछ। अनि 5मा, परम प्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद देऊन्। अब यो यहुदीहरूको निम्ति सियोनबाट आशिष भन्नुको मतलब परमेश्वरको वासस्थानबाट हाम्रो जीवनभरि, एक दिनको लागि होइन, 1 वर्षको लागि होइन, 10 वर्षको लागि होइन, बाँचुन्जेलसम्म परमेश्वरको निगाह। अनि फेरि हितोपदेश 19:14 भन्छ, विवेकी स्त्री परमेश्वरबाट पाइन्छ, विवेकी श्रीमान परमेश्वरबाट पाइन्छ। अनि हितोपदेश 18:22 भन्छ कि यदि यस्तो खालको व्यक्ति पाउनेले परमेश्वरबाट निगाह पाउँछ, अनुग्रह पाउँछ, आशिष पाउँछ। अनि यहाँ पनि दिन्छ, परम प्रभुले तिम्रो जीवनभरि सियोनबाट तिमीलाई आशीर्वाद देऊन्, तिमीलाई यरुसलेमको समृद्धि देख्न मिलोस् र तिमीले आफ्ना नाति पनातिलाई देख्न पाऊ, इजरायलमा शान्ति होस्। यस किसिमले एउटा येशू ख्रीष्टमा विश्वास गर्ने दम्पतिले आफ्नो जीवनलाई अत्यन्तै सुन्दर बनाउन सक्छन् यदि दुवैजनाले एक अर्कालाई बुझ्ने प्रयास गरेको खण्डमा, एकले अर्कालाई वास्तविक परमेश्वरीय प्रेम गरेको खण्डमा त्यो परिवारमा भयङ्कर ठुलो परमेश्वरको आशिष आउँछ मित्र। तर विवाह बिग्रियो, विवाहमा लोग्ने स्वास्नीमा कचकचैपना भयो भनेदेखि त त्यो त साह्रै दुःख लाग्दो जीवन हुन जान्छ। त्यहाँ परमेश्वरको आशिष आउँछ तर त्यो चुइहाल्छ, यताबाट पनि चुइन्छ, उताबाट पनि चुइन्छ। अनि त्यो विवाहमा जति परमेश्वरले पानी खन्याए पनि त्यो बालुवामा खन्याएको पानी जस्तै हुन जान्छ। त्यो साह्रै थकाइ लाग्दो जीवन बन्न सक्छ मित्र। त्यस किसिमले तपाईँ र मैले विवाह गर्न पूर्वै, विवाह गरिसकेपछि पनि निरन्तर, सायद तपाईँको श्रीमान, तपाईँको श्रीमती एकदमै दुष्ट हुन सक्छ अहिले आएर, र पनि यो भजन सङ्ग्रह 128 ले दिएको तस्बिरलाई मगजमा राखेर भन्नुहोस्, हे परमेश्वर, म चाहन्छु मेरो श्रीमती फलवन्त दाखको लता जस्तै, म चाहन्छु मेरो श्रीमान जे गर्दछ त्यसमा तपाईँबाटको निगाह प्राप्त गर्ने व्यक्ति, तपाईँबाटको आशिष प्राप्त गर्ने व्यक्ति, जसले आफ्नो श्रीमतीको जीवनमा खुसी ल्याउँछ, जसले छोराछोरीको जीवनमा खुसी ल्याउँछ, जसलाई तपाईँ जीवनभरि सियोनबाट आशिष दिनुहुन्छ, जसले आफ्ना नाति पनाति देख्नेछ, त्यस्तो खालको श्रीमान मलाई दिनुहोस् भन्नुहोस् न। यहाँ त कहिलेकाहीँ दुःख लाग्दो कुरो, हामीले येशूमा विश्वास गरे पनि हाम्रो बानी पहिलादेखि जस्तो चलेको त त्यस्तै। अनि श्रीमानसँग रिस उठेपछि त्यो मरिजाओस्, त्यो यस्तो होस्, त्यो त्यस्तो होस्, सराप्ने चाहिँ चलन छ। छोराछोरीसँग रिस उठेपछि पनि हामी मरिजा, त यो त त्यो भनेर एकदमै विनाशकारी शब्द बोल्दछौँ, आशिषका शब्द बोल्दैनौँ, जसको कारण हामी जे बोल्छौँ त्यसको परिणाम हाम्रो जीवनमा आइरहेको हुन्छ। अहिले तुरन्तै नआउन सक्छ, तर डाउन द रोड के भन्छ, बिस्तारै 2 वर्ष, 3 वर्ष, 5 वर्षपछि जस्तो सोचेको, जस्तो बोलेको थियो, तपाईँको परिवार त्यस्तै हुन जान्छ। त्यसै कारण मेरा मनका कुरा तपाईँको सामनेमा व्यक्त गर्दाखेरि धेरै विश्वासी मित्रको परिवारमा आएको दुःख, वैवाहिक दुःख, छोराछोरी आमा बाबु बीचको बेमेल देख्दाखेरि मेरो मुटु टुक्रा टुक्रा भएर आउँछ, साह्रै दुःख लाग्छ। हुन त मेरो एकजना मात्रै छोरा छ, तरै पनि धेरैले भन्ने गर्थे जसको एकजना मात्रै छोरा त बिग्रिन्छ, यो त एकदमै नराम्रो हुन्छ भन्थे। कहिलेकाहीँ शङ्का पनि लाग्दैन, होइन, मेरो छोरा बिग्रिँदैन, मेरो छोरा जहिले पनि त्यो मेरो के भन्छ यहाँ यसरी भन्छ, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। मेरो प्रार्थना हुन्थ्यो मेरो छोराको लागि, मेरो छोरा एकदमै ट्यालेन्टेड हुनेछ, मेरो छोराले जे गर्दछ त्यसमा त्यो सफल हुनेछ, त्यो कहिले बिग्रिने छैन।
त्यस किसिमले मित्र परिस्थितिहरू एकदमै प्रतिकूल छन् भने पनि परमेश्वरको प्रतिज्ञालाई आफ्नो जीवनमा समातेर आफ्नो विवाहमा त्यो प्रार्थना गर्नुभयो भनेदेखि परमेश्वरले उद्देश्य काम गर्नुहुनेछ। तर अब यति भनिसकेपछि म लामो समय जाँदिनँ। आज कति करिब यो भजन सङ्ग्रह 128ले तपाईँले मेरो जीवनमा काम गर्ने हो भनेदेखि म 2टा या 3टा अरू खण्ड तपाईँको सामनेमा राखेर अगाडि जान चाहन्छु। पहिलो खण्ड चाहिँ श्रीमानको रेस्पोन्सिबिलिटी, जिम्मेवारी। यदि भजन सङ्ग्रह 128ले भने जस्तै मेरो श्रीमती घरमा फलवन्त दाखको लता जस्तै बन्ने हो र मेरा छोराछोरीहरू जैतुनका मुना जस्तै बन्ने हुन् भनेदेखि म बाउ र म श्रीमान भएको नाताले मेरो जिम्मेवारीको बारेमा मलाकीको 2 अध्यायबाट केही कुराहरू हामी हेरौँ। मलाकीको 2 अध्यायबाट हामी हेरौँ। त्यहाँ बडो डरलाग्दो परिस्थिति छ। त्यहाँ धेरै विश्वासीहरू आफ्नो जीवनमा उन्नतिका दिन देख्दैनन्। धेरै विश्वासीहरूको परिवार विवाह एकदमै दुःखले भरिएको छ, बेमेलले भरिएको छ, अशान्तिले भरिएको छ। सायद बाउ अथवा श्रीमान कुनै न कुनै समयमा कहीँ न कहीँ कमजोर छ। त्यहाँ कहीँ न कहीँ बाउले आफ्नो जिम्मा, पतिले आफ्नो जिम्मा पुरा गरेको छैन, जसको कारण जतिसुकै प्रार्थना गर्दा पनि त्यो प्रार्थना नलागेको हुनसक्छ। त्यो कुरो हामी मलाकी 2 अध्यायको 13बाट हेरौँ। फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँछौ, तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिल्यै ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहणयोग्य हुन्छ। तिमीहरू सोध्छौ किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिमीहरूले त्यससँगको विश्वास भङ्ग गर्यौ, यद्यपि तिनी तिम्रो जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी स्वास्नी हो। यहाँनिर घोरिनुहोस् मित्रहरू, जब एउटा पतिले, एउटा श्रीमानले आफ्नो श्रीमतीसँग विश्वास भङ्ग गर्दछ, अब आजको भाषा व्यभिचार गर्दछ, परस्त्रीसँग लाग्छ भनेदेखि त्यसपछि उसले त्यो विवाहमा शैतानिक शक्तिहरू आएर, दुष्ट आत्माहरू आएर परमेश्वरले दिने सारा आशिष आनन्द चोरेर लान ठुलो ढोका खोलिदिएको हुन्छ। मलाकीको किताबमा प्रभुले भन्छ, तिमीहरू यति प्रार्थना गर्छौ, मेरो वेदी आँसुले भिजाउँछौ अनि भेटीहरू पनि लिएर आउँछौ, तर म कुनै पनि कुराहरू स्वीकार गर्दिनँ, किनभनेदेखि तिमीहरूले आफ्नो विवाहमा त्यस्तो किसिमको अनैतिकता अपनाएका छौ, करार भङ्ग गरेका छौ। हेर्नुहोस्, विवाह एउटा करार हो, परमेश्वर र मानिसको बीचमा पनि करार छ। अनि त्यस्तै किसिमले विवाह पनि त्यो परमेश्वरसँग र हाम्रो बीचको सम्बन्धलाई देखाउने सम्बन्ध हो। यदि विवाहमा श्रीमान अथवा श्रीमती कसैले पनि व्यभिचारलाई ढोका ढोका खोलेको छ, मगजमा होस् अथवा हातमा, आँखामा अथवा शरीरमा, जहाँसुकै व्यभिचारको लागि तपाईँले ढोका खोल्नु भएको छ भनेदेखि यसले तपाईँको जीवनभरि तपाईँलाई रुवाउनेछ। आशिष आउनुको सट्टामा तपाईँमा सुकेनाश लाग्नेछ। त श्रीमानको पक्ष हो यो चाहिँ, आफ्नो श्रीमती प्रति एकदमै विश्वासयोग्य व्यक्ति बन्नुहोस्। तपाईँको मगजमा पनि ओहो यो स्त्रीसँग बिहा गर्न पाए त कस्तो राम्रो हुन्थ्यो, त्यो गल्ती गरेर पनि त्यस्तो विचार नगर्नुहोस्। आफ्नो श्रीमती जस्तो सुकै काली, गोरी, अग्ली, होची, डल्ली जस्तो सुकै होस्, यदि तपाईँले बिहा गर्नुभएको छ भनेदेखि अब जीवनभरि परमेश्वरले तपाईँलाई दिनुभएको त्यो महान जिम्मेवारी हो। जसरी ख्रीष्ट येशू आज संसारमा हाम्रो मुक्तिको लागि आउनुभयो, त्यस्तै किसिमले परमेश्वरले एउटा स्त्रीलाई तपाईँको हातमा दिनुभएको छ। त्यसलाई, त्यो स्त्रीको पालन पोषण, त्यो स्त्रीको रेखदेख, त्यो स्त्रीको इच्छा, अभिलाषा, आकाङ्क्षाहरू सबै पुरा गर्ने जिम्मा पतिको हो। त त्यसमा विश्वासयोग्य हुनुभयो भनेदेखि परमेश्वरले तपाईँको हातमा आशिष दिनुहुनेछ, तपाईँको घरमा आशिष आउँछ, तपाईँको श्रीमती फल्नेछ, फुल्नेछ, उसले जे गर्दछ उसमा ऊ खुसी हुनेछ, आशिषित हुनेछ। तर श्रीमानले आफ्नो कर्तव्य पुरा गरेको छैन, अरूसँग लाग्छ अथवा वास्तविक रूपले नलागे पनि मनमा जहिले पनि आफ्नो श्रीमानसँग कहिल्यै चित्त बुझेको हुँदैन,
र अर्कैसँग बिहा गर्न पाए हुन्थ्यो, यस्ता खिन्नताका भावना तपाईँमा छन् भने तपाईँ कहिले पनि मन खोलेर परमेश्वरको सामनेमा आफ्नो श्रीमतीलाई प्रभु मेरो श्रीमती मेरो घरभित्र फलवन्त दाखको लता जस्तै बनाउनुहोस् भनेर प्रार्थना गर्न सक्नुहुन्न तपाईँ। त्यसकारण यो पक्ष चाहिँ त्यो तपाईँले तल 16 पदसम्म पढ्नु भने अझै त्यहाँ विवाह विच्छेदका कुरा सम्बन्ध विच्छेदका कुराहरू त अझै नराम्रो छन् र यस्तो किसिमले श्रीमानले आफ्नो विश्वास भङ्ग गर्नु भएन आफ्नो पत्नीसँग। परमेश्वरले जुनसुकै स्त्री तपाईँलाई दिनुभएको छ अब त्यसको रेखदेख गर्ने जिम्मा तपाईँले लिनुभयो र प्रभुको सामनेमा लगेर भजन सङ्ग्रह 128ले दिएको चित्र आफ्नो आँखाको सामनेमा राखेर आफ्नो श्रीमतीको लागि त्यस्तो किसिमको प्रार्थना गर्नुभयो भनेदेखि आज नभए भोलि, भोलि नभए पर्सि तपाईँको श्रीमती फलवन्त व्यक्ति हुनेछ, परिवर्तन हुनेछ। सायद तपाईँको श्रीमती एकदमै किचकिचे हुनसक्छ, तपाईँलाई चाहिँ उही माथि छतमा गएर पुरपुरमा हात राखेर बस्न मन लाग्छ होला, तापनि यदि तपाईँ छतमा जानुभएको छ, पुरपुरमा हात लगाएर तपाईँ एक्लै बस्नु भएको छ, कौशीको कुनामा बस्नु भएको छ भने यो लगेर जानुहोस्, भन्नुहोस् हे प्रभु मेरो श्रीमती यस्तो कचकचे छ तर तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ प्रभु। तपाईँ मेरो श्रीमतीलाई दाखको लता जस्तै फलवन्त बनाउन सक्नुहुन्छ, तपाईँ उसको हृदयमा प्रेम दया भलाइ हाल्न सक्नुहुन्छ। त्यस्तै किसिमले मित्र तपाईँले निरन्तर प्रार्थना गर्नुभयो भनेदेखि तपाईँको जीवनमा विवाहमा साह्रै आनन्द आउनेछ र यदि त्यस्तो किसिमको विवाहमा तपाईँ खुसी हुनुभयो भनेदेखि तपाईँ पवित्र जीवन बिताउनमा अझ एक खुड्किला अगाडि जानुहुनेछ। जब तपाईँको श्रीमतीसँगको सम्बन्धमा एकदमै सन्तुष्ट हुनुहुन्छ, रमाइलो छ भनेदेखि तपाईँको यौन इच्छाहरू पनि तपाईँको श्रीमतीले पुरा गर्नेछ र तपाईँलाई कहिले पनि त्यो यौन इच्छा पुरा नहुँदाखेरिका मानसिक तनाव तपाईँमा आउने छैनन्। तपाईँको एकदमै त्यो शारीरिक स्वास्थ्यमा पनि त्यसको नकारात्मक असर पर्ने छैन। धेरैले भनाइ अब यो सत्य नहुन पनि सक्छ, वैज्ञानिक हिसाबले हो या होइन त्यो भन्न सक्दैनौँ, तरै पनि यदि कुनै पुरुषको हार्ट एट्याक हुन्छ अथवा मुटुको रोग लागेर ऊ मर्छ अथवा हार्ट एट्याक भएको खण्डमा कहीँ न कहीँ उसको समस्या विवाहमा आफ्नो श्रीमतीसँगको असन्तुष्टिसँग बढी जोडिएको हुन्छ। सबै नहुन सक्छ, कोही कोही त अब जन्मसिद्धै मुटुको रोग लागेर पनि आउँछन्, तर तपाईँ स्वस्थ व्यक्ति थियो, 20-30 वर्षको उमेरमा तपाईँ एकदमै राम्रो पुरुष थियो, तर 40-50 वर्षमा तपाईँलाई मुटुको रोग लाग्यो अथवा तपाईँ हार्ट एट्याक भयो भनेदेखि कहीँ न कहीँ तपाईँको यौन सम्बन्धमा समस्या थियो, श्रीमतीसँगको त्यो खुलस्त हृदय खोल्न सक्नु भएको थिएन, कता कता ती गुम्सिएका भावनाहरूले गर्दा मुटुले थान्न सकेन। अधिकांश समय यो चाहिँ सधैँ नहुन सक्छ, तर यदि कुनै पुरुषको हार्ट एट्याक भयो, हृदयघात भयो भनेदेखि यसको जरा खोताल्दै जानुभएको खण्डमा त्यो विवाहमा कहीँ न कहीँ समस्या हुन सक्छ। सबभन्दा ठुलो समस्या विवाहमा जब पुरुषले विश्वासघात गरेको हुन सक्छ अनि जसको कारण श्रीमती त्यसपछि त्यो कुरो थाहा पाएपछि जिन्दगीभरि अब कहिले श्रीमानलाई क्षमा पनि दिन सक्दैन अनि त्यो किचकिच भएकै छ। अथवा श्रीमतीले पनि त्यस्तो गरेको हुन सक्छ। श्रीमती पनि तपाईँको अब विशेष गरी हाम्रो नेपाली चलन अनुसार त श्रीमान श्रीमतीको समस्या कतिपटक चाहिँ यो सासु ससुराको सम्बन्धबाट आउँछ। अब श्रीमतीलाई कतिपटक बुहारीलाई ससुराले अब नन्द केले आमाजुले नराम्रो व्यवहार गर्दाखेरि श्रीमतीमा तितोपना उत्पन्न हुन्छ, उसको श्रीमानप्रति परिवारसँग मेल हुँदैन, जसले गर्दाखेरि अझ त्यो परिवार भोलि गएर तितो जीवन बिताउन बाध्य हुन्छ। त्यस्तो स्थितिमा पनि श्रीमानले अब प्रार्थना गर्नु पर्यो। म बेला बेला भन्ने गर्छु, यदि तपाईँ साँच्चै आशिषित र आनन्दमय जीवन बिताउनुहुन्छ भनेदेखि यदि तपाईँको श्रीमती र आमाको झगडा भएको खण्डमा तपाईँ कसको पक्ष लिनुहुन्छ त्यसले निर्धारण गर्छ तपाईँको श्रीमती कतिको खुसी छ भन्ने कुराहरू। जब तपाईँको आमा र श्रीमतीको झगडा हुँदाखेरि त्यति बेलामा तपाईँले गाली गर्नुपर्छ भने कमसेकम आमालाई, अब आमा विधवा हो भने बेग्लै कुरा हो, तर आमा बाबु छन्, समय विधवा भइसकेपछि त खासै त्यत्रो ठुलो समस्या हुँदैन, तर सासु ससुरा हुँदाहुँदै नन्द देवर दाजुभाइ हुँदाहुँदै कतिपटक बुहारीलाई चाहिँ दुःख दिने चलन छ।
त त्यति बेलामा श्रीमानले आमालाई भन्न सक्नु पर्यो, आमा तपाईँ एकछिन चुप लाग्नुहोस्, म यसलाई सम्झाउँछु भनेर तपाईँले आफ्नो श्रीमानलाई बरु कोठामा लगेर गाली गर्न सक्नुहुन्छ। आफ्नो एक्लै कोठामा गएर तैँले चाहिँ ती किन मेरो आमालाई त्यस्तो गरिस् भनेर सम्झाउनु अथवा गाली, तर आमाको सामनेमा अरू आफ्नो परिवारको पक्ष लिएर श्रीमतीलाई तपाईँ गाली गर्न थाल्नुभयो भनेदेखि तपाईँको विवाह अब टुङ्गियो भने पनि हुन्छ। त्यो किचकिच र बेमेलको विवाह हो त्यसपछि। त यस किसिमले विवेकशील व्यक्तिले आफ्नो विवाह साह्रै रहर लाग्दो बनाउन सक्छ। यो चाहिँ श्रीमानको पक्ष हो। किनभनेदेखि तपाईँको आमा र श्रीमतीको झगडा हुँदाखेरि तपाईँले श्रीमतीको पक्ष लिएर भन्नुभयो, आमा तपाईँ त्यस्तो नभन्नुहोस्, ऊ पनि कसैको छोरी हो, ऊ पनि आफ्नो घर छोडेर आछ, यस्तो कुरा लाउनु भयो भने राम्रो हुँदैन, मेरो बहिनीलाई पनि अरूले त्यस्तो गर्दा तपाईँ के भन्नुहुन्छ भनेर आफ्नो श्रीमतीको पक्ष लिनुभयो भनेदेखि श्रीमतीले सुरक्षा महसुस गर्छ। उसले भन्छ, ओहो मेरो बुढाले त मलाई साँच्चै माया गर्दो रहेछ, म सुरक्षित छु यो घरमा। जबसम्म मेरो श्रीमानले मलाई यस्तो सुरक्षा दिन्छ भनेदेखि त सासूले जेसुकै भनोस्, ससुराले जेसुकै भनोस्, नन्द अथवा कसले जेसुकै भनौँ, उसलाई ढुक्क हुन्छ। त्यसपछि श्रीमतीलाई आफ्नो श्रीमानको सुरक्षा चाहिन्छ भने अब विश्वासघात गर्नुभएको छ भने त सुरक्षा त कुरो सिद्धियो। उसले कहिले विश्वासै गर्दैन तपाईँलाई, जे गर्नुहुन्छ जति राम्रो गर्नुहुन्छ उसले जहिले पनि यसले त झुटै बोलेको छ भन्ने ठान्छे। त पहिलो कुरो विश्वासयोग्य पति बन्नुहोस्, कहिले पनि परस्त्रीलाई अब तपाईँले आँखा नलाउनुहोस् अथवा त्यो मौका नै नदिनुहोस्। लेट देयर बी नो हिन्ट अफ सेक्सुअल इमोरालिटी भनेर पावलले थेसलोनिकामा एफिसीमा भनेछ। लेट देयर बी नो हिन्ट, कुनै प्रकारको गन्ध पनि त्यहाँ नआओस् व्यभिचारको। अब त्यति भनिसकेपछि श्रीमतीलाई पनि मैले केही कुरो भन्नै पर्छ। यदि त्यो विवाह साह्रै आशिषित र आनन्दमय हुने हो भने श्रीमतीको पनि त्यति नै ठुलो जिम्मा छ। त्यो कुरो हामी पहिलो पत्रुस 3 अध्यायको 1देखि 7 पदमा हेरौँ। पहिलो पत्रुस 3 अध्यायको 1देखि 7 पदमा यसरी भनिन्छ, पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। यदि तपाईँ आफ्नो श्रीमानलाई परिवर्तन गर्न चाहनुहुन्छ भनेदेखि यो पत्रुसको पत्रमा गएर मनन गर्नुहोस्। 2 पद, तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। अब हाम्रो चलनअनुसार श्रीमानले एउटा सानो गल्ती गरेपछि श्रीमतीले त्यो कोट्याछ एकदमै अशान्ति बनाइदिन्छ। यहाँ उसले शान्त आचरण धारण गर बहुमूल्य रत्न, बहुमूल्य पत्थर जस्तै हुनेछ। श्रीमतीले यदि तपाईँ आफ्नो श्रीमान परिवर्तन भएको देख्न चाहनुहुन्छ भनेदेखि त्यो कचकचे बानीलाई चाहिँ तपाईँले क्रुसमा झुन्ड्याउनै पर्छ। श्रीमानलाई यो नगर भन्नुभयो भने भोलि गएर उसले त्यही गर्न थाल्छ। यस्तो नगर, यस्तो नजा, यहाँ नजा, त्यहाँ नजा भन्नुभयो भने तपाईँको श्रीमान त्यहीँ जान्छ। यो मानवीय चरित्र नै हो, स्वभाव नै हो। तर तपाईँको श्रीमानले मानिलिउँ धोका दियो, तपाईँलाई विश्वासघातै गर्यो भने पनि ल बुढा तिमीले गल्ती गर्यौ, जेसुकै होस् एकचोटिलाई म माफ गर्छु भनेर म विश्वास गर्छु तिमी नराम्रो मान्छे त होइन भनेर आफ्नो श्रीमानलाई तपाईँ विश्वास गर्नुहोस् न। उसको अविश्वासमा पनि तपाईँ उसलाई विश्वास गर्नुहोस् न। त्यो बेकुब अझ बढी खुसी भएर तपाईँलाई त्यसपछि कहिले धोका दिने छैन। तर उसले कुनै आइमासँग आँखा लाउनु कहाँ हो तपाईँले पहिले उसँग लागिस् भन्नु भने भोलि तपाईँको श्रीमान उसैसँग लाग्छ। यो निश्चय गर्नुहोस्। धेरैपल्ट मैले देखेको छु श्रीमान निर्दोष हुँदै पनि श्रीमानले त्यससँग लाग्यो भने चाहिँ जे सुनेछ मान्छेले पछि त्यही गर्ने हो। त श्रीमतीको जिम्मा यति ठुलो छ कि तपाईँको आचरण देखेर तपाईँको श्रीमानको मन परिवर्तन हुन सक्ने सम्भावना बाइबलले यहाँ स्पष्ट बताएको छ। 5 पदमा हेर्नुहोस्, पहिलो पत्रुस 3:5बाट, किनकि यही किसिमले अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे, साराले जस्तै जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू
ठहरिनेछौ। भयभीत, डर, त्रास, चिन्ता, मेरो बुढाले छोड्छ कि क्या हो, यो बुढाले मलाई नराम्रो गर्छ कि, त्यस्तो खालको चिन्ता, डर, शङ्का नभएर विश्वास, आदर, इज्जत, सद्भाव, पवित्रता, राम्रो बोली तपाईँको मुखबाट निस्क्यो भनेदेखि तपाईँको श्रीमान आफै परिवर्तन हुने सम्भावना पत्रुसले हामीलाई यहाँ स्पष्ट भनेको छ। 7 पदमा त्यसपछि आएर पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस, विवेकशील, विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझै हकदार हौ। अनि हितोपदेशमा पत्नी पाउनेले परमेश्वरबाट निगाह प्राप्त गर्छ भनेको छ। यहाँ चाहिँ हामी दुवै, पति र पत्नी दुवै त्यो निगाहका साझै हकदार हौँ। खालि श्रीमानले मात्र अनुग्रह पाउने, श्रीमानले नपाउने होइन। दुवैको जीवनमा परमेश्वरीय अनुग्रह, परमेश्वरको निगाह, परमेश्वरको आशिष आउँछ र त्यसका लोग्ने स्वास्नी बराबर हकदार हुन्। र यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नआओस्। अब चाहिँ म अन्तिममा यो दुवैजना लोग्ने स्वास्नीको रेस्पोन्सिबिलिटीलाई के भन्छ हामी, जिम्मेवारी। मलाकी 2 अध्यायमा श्रीमानको जिम्मेवारी त्यहाँ व्यक्त गरिएको छ भनेदेखि पहिलो पत्रुस 3 अध्यायमा श्रीमतीको जिम्मेवारी। र यी दुवैजनाले आफ्नो जिम्मेवारी पालन गरेको खण्डमा त्यसपछि यिनीहरूका प्रार्थना बडो गजबले शक्तिशाली बन्नेछन्। र पत्रुसले भन्छ तिमीहरूको प्रार्थनामा बाधा नहोस्। अनि यही कुरोलाई अब हामी मत्ती 18:19 जोड्न सक्छौँ, जहाँ प्रभुले भन्छ पृथ्वीमा 2 जना एकै मनको भएर एकै ठाउँमा मेरो नाममा के कुरो माग्छन् भनेदेखि म त्यो तिनीहरूलाई दिनेछु, म त्यसको तिनीहरूको निम्ति हुनेछ। सायद तपाईँको जीवनमा यस्ता प्रार्थनाका विषयहरू छन् जो अरूसँग तपाईँ बाँड्न सक्नुहुन्न, तर लोग्ने स्वास्नी बीचमा तपाईँ बाँड्न सक्नुहुन्छ। त्यसै कारण प्रभुले भने यदि 2 जना एकै मनको भएर पृथ्वीमा केही कुराको निम्ति मन्जुर भएर माग्छन् भनेदेखि म तिनीहरूको लागि दिनेछु। तर आशिषित विवाहमा लोग्ने स्वास्नीमा त्यस्तो किसिमको मन मिलेको हुन्छ अनि दुवैजनाले प्रार्थना गर्दाखेरि प्रभुले तिनीहरूका प्रार्थना सुन्नुहुन्छ। मित्रहरू, राम्रोसँग ध्यान दिनुहोस्। विवाह परमेश्वरको गजब ठुलो आशिष हो, तर त्यो विवाह पनि पति र पत्नी पनि आफैले होइन, परमेश्वरबाट आएको हुनुपर्छ। परमेश्वरले जुटाएको हुन्छ। र केही गरी तपाईँले हिजो अस्ति परमेश्वरलाई चिन्नु भएको थिएन, विवाह गर्नुभयो, भागेर गर्नुभयो अथवा कसरी कसरी गर्नुभयो, अहिले तपाईँ 2 जना सँगै हुनुहुन्छ भनेदेखि अब लोग्ने स्वास्नी दुवैले मलाकी 2 अध्यायमा श्रीमान आफ्नो श्रीमतीप्रति विश्वासयोग्य, त्यस्तै किसिमले श्रीमती पनि आफ्नो श्रीमानप्रति विश्वासयोग्य, व्यभिचारको त्यहाँ कुनै प्रकारको लसपस छैन, विश्वासयोग्य छन्। र अनि आएर यहाँ पहिलो पत्रुस 3 स्त्रीको पनि चरित्र अत्यन्तै मिजासिलो, प्रेमिलो, दया, धीरज, भलाइ, आन्तरिक श्रृङ्गार, बाहिरको त्यो श्रृङ्गार पटार भन्दा पनि भित्र पवित्र आत्माको फलले भरिएको स्त्री हो भनेदेखि उसको श्रीमान अवश्य पनि परमेश्वरको मार्गमा हिँड्नेछ। तर किचकिच र गनगन र गाली, बेइज्जत, झगडा, शान्ति भएको खण्डमा भोलि त्यो श्रीमान छोडेर पनि जान सक्छ र त्यो विवाह विनाश हुन सक्छ। र तर त्यसको विपरीत दुवैजनाले आफ्नो जिम्मेवारी वहन गरेको छ भनेदेखि मत्ती 18:19 पद तपाईँको जीवनमा लागू हुन्छ र परमेश्वरले तपाईँका प्रार्थनाको जवाब दिनुहुन्छ। र त्यसपछि भजन सङ्ग्रह 128 तपाईँको जीवनमा लागू हुन्छ, जहाँ तपाईँको हातको मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। विवाहमा दोस्रो समस्या त थुप्रै कारणले आउन सक्छन्। गरिबी पनि एउटा भयङ्कर ठुलो शत्रु हो विवाहमा खुसी चोर्ने। तर त्यसको लागि लोग्ने स्वास्नी दुवै परमेश्वरमा कटिबद्ध छन् भनेदेखि गरिबीले पनि हाम्रो जीवनमा अशान्ति ल्याउन सक्दैन। रोग ब्याज आयो, मानिलिउँ एउटा श्रीमान अथवा श्रीमती एकदमै अशक्त भयो, हिँड्छु गर्दै नसक्ने भयो, बिस्तरामै राख्नुपर्छ भनेपछि त्यो विवाह एकदमै खुसी साथ तपाईँले एकअर्काको सेवा गरेर आफ्नो जीवन परमेश्वरमा गुजार्न सक्नुहुन्छ। संसारको बाहिरबाट जस्तोसुकै आक्रमण किन नहोस्, त्यसले विवाहमा कहिले पनि बेखुसी ल्याउन सक्दैन। बेखुसी ल्याउँछ त कि त श्रीमानले विश्वास भङ्ग गर्यो श्रीमतीसँग, कि त श्रीमतीले कहिल्यै श्रीमानलाई बुझेन, विवेकहीन स्त्री पर्यो
अनि आफ्नो कहिले पनि आफ्नो मनमा भएको त्यो दुष्टतालाई कहिले हेरेन, खालि श्रीमानलाई मात्र दोष दिन्छ, त्यो पनि दुःख लाग्दो अवस्था आउन सक्छ। यी दुवै नहुनको लागि जग राम्रो भयो भने त झनै राम्रो, तर जग राम्रो थिएन भनेदेखि पनि विश्वासका साथ यदि पहिलो पत्रुस 3 अध्यायमा यदि श्रीमान दुष्ट छ भने श्रीमतीले आफ्नो असल आचरणबाट उसको मन जित्नु पर्यो। त्यस्तै किसिमले श्रीमती दुष्ट छ भनेदेखि पनि श्रीमानले पनि आफ्नो आचरणबाट उसको मन जित्नु पर्यो। र जब त्यो मन जितिएको खण्डमा प्रार्थना गर्दा प्रभुले तपाईँको जीवनमा भयङ्कर ठुलो आशिष दिनुहुनेछ। तपाईँको विवाह रहर लाग्दो बन्नेछ। मण्डलीमा जाँदा तपाईँ रमाउनुहुनेछ, घरमा बस्दा रमाउनुहुनेछ, छोराछोरीको भविष्य हेर्दा तपाईँलाई एकदमै ठुलो आशा आउनेछ र तपाईँका छोराछोरी पनि जे गर्नेछन् त्यसमा उनीहरू खुसी हुनेछन्, आफ्ना आमा बाबुको चिन्ता गर्नेछन्, फिक्री गर्नेछन्। तपाईँले कहिले पनि मेरो छोराले हेरेन मलाई, मेरो छोरीले हेरेन मलाई भन्नुपर्ने दिन आउँदैनन् त्यस्तो व्यक्तिको जीवनमा, किनभनेदेखि त्यस्ता आमा बाबुका छोराछोरीहरू आफ्ना आमा बाबुलाई साह्रै माया गर्छन्। तपाईँले जीवनमा आफ्नो छोराछोरीलाई श्री सम्पत्ति दिनु पर्दैन। बाबुआमाले मेरो छोराको लागि म यति ठुलो घर बनाउँछु, यो गर्छु भन्नुभयो भने भोलि त्यस्ता छोराछोरी नै हुन् आमा बाबुलाई छोडेर जाने। तर माया प्रेम दिने आमा बाबु तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो छोराछोरीलाई भयङ्कर महँगो चिज दिनुहुन्छ। त्यसमा पनि लोग्ने स्वास्नी बीचको घनिष्ठता, लोग्ने स्वास्नी बीचको बाउले आमालाई प्रेम गरेको, आमाले बाउलाई आदर गरेको जो पारिवारिक वातावरण तपाईँ आफ्नो छोराछोरीलाई दिन सक्नुहुन्छ भनेदेखि त्योभन्दा अरू महँगो चिज केही पनि छैन संसारमा। त्यस्तो परिवारमा हुर्केका छोराछोरी जहाँ गए पनि आशिष पाउँछन्, जे गर्दा पनि तिनीहरू सफल हुन्छन्। तर श्री सम्पत्ति थुप्रो छ, घर पनि ठुल्ठुला छन्, गाडी पनि महँगा छन्, गहनाले यहाँ आमाको कानै च्यातिन थालिसक्यो, तर श्रीमानसँग मिलाप छैन, प्रेम छैन, इज्जत छैन, आदर छैन, कटु शब्द बोलेको छ, घोचेको छ एकले अर्कालाई। अनि छोराछोरीले पनि त्यही कुरो सिक्छन् र जिन्दगीसँग विरक्त भएर उनीहरू घरबाट जान्छन्। भोलि गएर बाबुआमाले कमाएको सम्पत्ति पनि नाश गर्छन् र आफ्नो जीवन पनि एकदमै दुःख लाग्दो जिउँछन्। त्यस किसिमले मित्रहरू, आज मेरा मनका गन्थनमा यहाँको सामनेमा आशा छ मैले आफ्नो जीवनबाट बाँडेका केही अनुभव र प्रभुको वचनबाट तपाईँको विवाहलाई अझ अगाडि लैजान मद्दत गर्नेछ। म बेला बेला भन्ने गर्थेँ, सुरुका दिनमा 5 वर्षसम्म मैले मेरो श्रीमतीलाई नयाँ लुगा किन्न सकेको थिएन। उसले कलेजमा जुन लुगा लाउँदथ्यो त्यही लुगा लाउँथ्यो र एउटा त्यस्तै किसिमको त्यो राजस्थानी फरिया थियो, काठमाडौँको बौद्धमा हामीले त्यति बेलामा किनेका थियौँ। त्यो फरिया उसले दिउँसो धुन्थ्यो अनि राति सुकेर बिहान फेरि लाउँथ्यो। त्यस्तो किसिमको दुःख र कष्टबाट आउँदा पनि हाम्रो जीवनमा कहिले पनि वैवाहिक दुःख आएन। त्यसको मतलब एकदमै सिद्ध हामी चाहिँ स्वर्गदूतै हुन, हामी पनि ठाउँ ठुटु पर्छ, कहिलेकाहीँ झगडा पनि गर्छौँ, रिस पनि उठ्थ्यो, कहिलेकाहीँ करा एकअर्कासँग, तर त्यो कहिले पनि लामो रहेन। मभन्दा पनि मेरो श्रीमतीको कारण त्यो कहिले लामो रहेन। मेरो गल्ती हुन्छ, मैले चाहिँ गल्ती गरेको छ, मलाई थाहा छैन, थाहा छ, तरै पनि म चाहिँ एकदमै त्यो रिसले मुरमुरेको बेला श्रीमती आफैएर माफ गर बुढा, आम सरी भने के गर्ने त्यसपछि त साधारण कुराहरूले कहिले पनि हाम्रो जीवनमा वैवाहिक सुख चोरेन र परमेश्वरको आशिष पनि चोरेन। प्रभुले जहिले पनि हामीलाई आशिष दिनुभयो, जहाँ जान्छौँ प्रभुको आशिष हामीले अनुभव गरेका छौँ र त्यो आशिष आज हाम्रो छोराको जीवनमा पनि लागेको देखिरहेछौँ। उसको व्यक्तिगत जीवन, उसले आफैले बनाएको जीवन, आमा बाबुप्रतिको उसको चिन्ता, उसको लगाव, ती सबै कुरा हेर्दाखेरि परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ र त्यो जीवन तपाईँको पनि हुनसक्छ यदि तपाईँले समयमै ध्यान दिनुभयो, व्यभिचारलाई कहिले पनि ठाउँ दिनु भएन र श्रीमतीले पनि श्रीमानको खैरो खन्नेर किचकिच र गनगन गर्नुको सट्टामा बडो इमान्दार इज्जतदार भएर आफ्नो श्रीमानको आदर र इज्जत गर्नुभएको खण्डमा तपाईँका प्रार्थनाका सुनाइ हुनेछन् र तपाईँले परमेश्वरको वेदी आँसुले भिजाउनु पनि पर्ने छैन र प्रभुले तपाईँका हातका सारा सेवालाई स्वीकार गर्नुहुनेछ र अवश्य पनि तपाईँले त्यसपछि परमेश्वरबाट निगाह पाउनुहुनेछ। गॉड ब्लेस यू र आगामी दिनमा फेरि यस्तै विषय लिएर आउन पाऊँ र तबसम्म परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। र यो फेसबुक लाइभमा आउनुभएको लागि सबैलाई धन्यवाद
र यो पछि गएर सायद युट्युबमा पनि अपलोड हुन्छ, पछि गएर पनि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ र आफ्ना मित्रलाई पनि यसको बारेमा बाँडेर अरू धेरै विश्वासी मित्रहरूमा वैवाहिक आनन्द आओस्, वैवाहिक सुख आओस् र यदि वैवाहिक सुख र आनन्द छ भनेदेखि त्यो मण्डली पनि साह्रै आशिषित हुन्छ र त्यसपछि भावी पुस्ताले पनि आशिष पाउँछन्। हुन्छ, जय मसीह।